उद्धारको लगत्तीपछि राहतको चरणमा जुन सामग्रीहरू उपलब्ध हुनुपर्ने हो त्यो सन्दर्भमा चाहिँ केही कुराहरूको अपुग भएको छ। यसको व्यवस्थापन गर्ने सन्दर्भमा देखिएका जुन त्यहाँ कमजोरीहरू छन्, अपर्याप्तताहरू छन्, यसको सन्दर्भमा स्थानीय सरकारको नेतृत्वमा तर दलहरूको बिचको एउटा साझा संयन्त्र बनाएर गर्ने कुरा र केही सामग्रीहरू चाँडोभन्दा चाँडो पुर्याउने कुराको सन्दर्भमा ध्यान आकर्षण गराएका छौँ। दोस्रो सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको त्रिपाल लगायतका सबै कुराहरू एकदमै अस्थायी हुन्। अब जाडो सुरु भइसकेको छ। अस्थायी टहरा बनाउने काम त्यहाँ करिब 50-60 हजार बनाउनु पर्ने छ, किनकि त्यति धेरै घरहरू बस्न नमिल्ने अवस्थामा छन्। त्यो अस्थायी टहरा बनाउने काम हामीले मङ्सिरको यो महिनाभित्र यदि सम्पन्न गर्न सकेनौँ भने पुसको जाडो यो त्रिपालले यसले थेग्नै सक्दैन र यसले यति धेरै ठुलो चाहिँ भयावह अवस्था सृजना गर्छ। यसको लागि अस्थायी टहरा बनाउने कुरा अहिलेको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा छ। यो अस्थायी टहरा बनाउने कुरा कस्तो गर्न सकिन्छ भन्ने हामी यहाँ माग्दा राखेर गयौँ। हामी आफैले गरेर हेर्नुपर्छ भनेर हामीले जाजरकोटकै 2 ठाउँमा, नलगाडमा र खलङ्गामा, भेरी नगरपालिकामा 2टा अस्थायी टहरा हामीले 2 दिन बसेर 2टा अस्थायी टहरा बनाएर हेऱ्यौँ। 2 जना दक्ष जनशक्ति, 2टा अर्धदक्ष जनशक्ति र 6-7 जना सहयोगी हातहरू हुँदै गर्दा र त्यहाँको भत्किएकै घरको सामग्रीहरू हामीले प्रयोग गऱ्यौँ। हामीले के सामग्रीहरू बजारबाट किन्यौँ। त्यो बजारबाट किनेको सामग्री र त्यो मिस्त्रीलाई दिने उसको श्रमको त्यसको रुपियाँ सबै कुरा जोड्दै गर्दाखेरि 40,000 रुपियाँ भन्दा कममा करिब अझ 34-35 हजार रुपियाँ पैसाको सेरोफेरोमा 6 घण्टाभित्रमा एउटा अस्थायी टहरा बनाउन सकिँदो रहेछ। 2 कोठे टहरा, जुन टहराले कम्तीमा यो हिउँ त थेक्छ त्यस्तै पर्दै गर्दा बर्खा पनि थेक्न सक्छ। यो अहिले बनाइएन भने त्यसपछिको यो कसैले पनि यसलाई थेक्न सक्दैन। त्यसैले अहिले हामीले प्रधानमन्त्रीलाई भनेका छौँ कि अविलम्ब यो आजभोलि तिहारकै बिचमा मन्त्री परिषदले निर्णय गरेर प्रदेश सरकार छ, स्थानीय सरकार छ, उहाँहरूले तलको काम उहाँहरूले गर्नुहुन्छ, तर यो चाहिँ नागरिकले सिधा अस्थायी आवास बनाउनका निम्ति प्राप्त गर्ने गरिकन रकम पठाइदिने र हामीले के देख्यौँ तल भने त्यसपछि अभाव के को हुन्छ भन्दा अभाव चाहिँ 2टा कुराको हुनसक्छ। एउटा ठुलो सङ्ख्यामा जस्तापत्ता चाहिने भएकोले बजारमा जस्तापत्ता प्राप्त गर्ने कुराको सुनिश्चितता गरिदिनुपर्छ र जनशक्तिको अभाव हुन्छ। त्यो जनशक्तिको अभाव हुने भएकोले गर्दाखेरि त्यो जनशक्तिको पूर्ति कसरी गर्ने भन्ने बारेमा सरकारले आफ्नो कामहरू पनि गरोस् र यहाँनिर चाहिँ राजनीतिक दल सङ्घ संस्थाहरूको आवश्यकता यहाँनिर छ। यही कुरालाई मध्यनजर गरेर नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट हामीले पहिलो चरणमा न्यूनतम पनि 1000 घर यो अस्थायी टहरा चाहिँ हामीले चाहिँ डटेर अस्थायी टहरा बनाउन लाग्ने भन्ने एउटा सङ्कल्पका साथमा हामीले पहिलो चरणमा 1000 घर निर्माण गर्नका निम्ति चाहिने जुन चाहिँ दक्ष श्रमिक चाहियो, किनकि त्यहाँ भएको श्रमिकले पुग्दैन। हामीले यहाँबाट मिस्त्री लिएर जानुपर्छ, अर्धदक्ष चाहियो, अरू सहयोगी हातहरू चाहियो। हामी मङ्सिरको पहिलो साता नै 1000 घर बनाउनका लागि यहाँबाट पार्टीको साथीहरू यहाँबाट खटिएर जानुहुन्छ। यसै गरी अरू राजनीतिक दलका साथीहरूले पनि घोषणा गर्नुभएको छ, सङ्घ संस्थाहरू छ, यो सबैको मद्दत सरकारले लिनुपर्छ, तर त्यो मद्दत र सरकारले गर्ने निर्णय जोडिनुपर्छ। हामीले दोस्रो कुरा यो कुरा भनेका छौँ। तेस्रो कुरा विद्यालय, जाजरकोटमा मात्र 300 भन्दा बढी विद्यालयहरू छ, रुकुम पश्चिममा त्यही सङ्ख्यामा छ। यत्रो सङ्ख्यामा विद्यालयहरू अहिले स्थायी बनाउनलाई समय लाग्छ। अस्थायी सिकाइ केन्द्र हामीले बनाउनु पर्ने छ। अस्थायी सिकाइ केन्द्र हामीले मङ्सिरभित्र बनाएर तुरुन्त पठन पाठन सञ्चालन गऱ्यौँ भने केटी सामान्य अवस्थामा फर्कियो भने त्यहाँको जीवन पनि सामान्य अवस्थामा एउटा लय पक्रेको जस्तो अवस्था बन्छ। यसको लागि पनि सरकारले तुरुन्त यसमा काम गर्ने थुप्रै सहयोगी निकायहरू छन्। ती सहयोगी निकायहरूसँग सानो एउटा त्रिपाल, एउटा सानो ब्ल्याङ्केट सहयोग लिएर होइन, यदि गर्ने नै हो भनेदेखि भने यहाँ हाम्रो टेम्पोरेरी लर्निङ सेन्टर, स्वास्थ्य संस्थाहरू बनाउने कुराको सन्दर्भमा पनि तत्काल यसमा काम होस् भन्ने छ। र अर्को कुरा भनेको चाहिँ हामीले जाँदै गर्दा पनि प्रधानमन्त्रीलाई भनेर गएका थियौँ। आज पनि हामीले फेरि प्रदेशको मुख्यमन्त्रीलाई भेटेर भन्यौँ, योजना आयोगको साथीलाई राखेर भन्यौँ, प्रदेशको योजना आयोगले लिड गरोस् र त्यो प्रदेशको योजना आयोगलाई राष्ट्रिय योजना आयोगले मार्गदर्शन गरोस्, विपद व्यवस्थापन प्राधिकरणले मार्गदर्शन गरोस्। हामीले आज प्रधानमन्त्रीलाई भेटेर भनेका छौँ। डाक्टर गोविन्द पोखरेल हाम्रो पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ, यसको एउटा विज्ञता हासिल गरेर आउनुभएको छ। उहाँ हाम्रो पार्टीको तर्फबाट हामीले आज भनेका छौँ कि अवैधानिक रूपमा आवश्यकता परेको समयसम्म यो कर्णालीको राष्ट्रिय जुन प्रादेशिक योजना आएको छ जसले विपदको अब काम गरोस् भन्ने हाम्रो चाहना छ। उहाँहरू जस्तो विज्ञहरू त्यसलाई गएर मद्दत गर्न तयार हुनुहुन्छ, त्यसले लिड गरोस् र मङ्सिर 1 महिनाभित्रमा जसलाई हामी पोस्ट डिजास्टर निड असेसमेन्ट भनेर जुन भन्छौँ, विपत्ति पछाडिको पुनर्निर्माण गर्न त यहाँ त अरबौँ रुपियाँ लाग्नेवाला छ। कति रुपियाँ लाग्छ, के बनाउनु पर्छ, कसरी बनाउने, कुन समयमा बनाउने भन्ने कुराको योजना मङ्सिरभित्र उसले बनाइसकोस्। त्यसपछि हामीले प्रधानमन्त्रीलाई भनेका छौँ कर्णालीमा यसको बृहत सम्मेलन गरोस्, काठमाडौँ होइन, कर्णालीमा बृहत सम्मेलन गरोस् र सम्मेलनको आधारमा ल अब हामी यसरी बनाउँछौँ भनेर भन्नुहोस्। र सरकारले स्रोत जुन अभाव हुन्छ त्यो स्रोतको पूर्ति गर्नको लागि आज हामीले भनेका छौँ सरकारले कहाँबाट सुरु गरोस् भने सबभन्दा पहिला उसले फजुल खर्च घटाउनु पर्यो। ऊ
आफ्नो प्राथमिकता सही ढङ्गले तय गर्नु पर्यो, बल्ल नि उसले अरूलाई भन्न पाउँछ। त्यो गर्नको लागि जसलाई हामी चलन चल्तीमा सांसद विकास कोष भन्ने गरिएको छ, जो निर्वाचन क्षेत्र पूर्वाधार कोष छ, करिब 8 अरब रुपियाँ पैसा अस्तिको बजेटबाट छुट्याइएको थियो। आज प्रधानमन्त्रीले हामीले भनेका छौँ तुरन्त मन्त्री परिषदले निर्णय गरेर यो त्यसै पनि यो सर्वोच्चमा यो यहाँभित्र एउटा अहिले रोक दिएको अवस्था छ, फ्रिज भएर बसेको अवस्था छ, त्यसमध्ये पनि अहिलेको प्राथमिकता यो छ। त्यसैले त्यो सांसद विकास कोष भनेर छुट्याएको 8 अरब पैसा तुरुन्तै सरकारले निर्णय गरेर यो कर्णालीको विपदपछिको पुनर्निर्माणको लागि भनेर पैसा त्यहाँ पठाइदियोस्। अहिले के देखियो भन्दा सम्माननीय प्रधानमन्त्री उज्यालो हुने बेलामा पुग्नुभयो कहाँ भन्दा प्रभावित क्षेत्रमा, त्यस पछाडि राज्यको संयन्त्र समग्रमा परिचालित भयो। नेपाली कांग्रेस पार्टीले तुरुन्तै 50 लाख रुपियाँ सरकारको कोषमा जम्मा गरेर कांग्रेस पनि त्यसमा आफ्नो हिसाबले मानवीय सेवाको भावनामा समर्पित भएर लाग्यो। कति बेला लाग्यो कि म फिल्डमै फिल्डमै पुगेर केही उद्धारको काम गऱ्यौँ भन्ने, तर उद्धारको कुरा चाहिँ कस्तो छ, उद्धारको समयमा जाने भनेको कुरा चाहिँ के रहेछ, हामी जस्ता राजनीतिक मान्छे भने उद्धारमा को उपयोगी हुन्छ भन्दा सुरक्षा निकाय जसलाई स्किल मेन पावर भन्नु, त्यो चाहिँ जो विपदमा चाहिँ कार्य गर्न दक्ष छ कि उसले सक्दछ कि वरिपरिका घरका छरछिमेकी भावनाले सक्दछन्। टाढाबाट उडेर गएर उद्धारको कुरो त्यति सजिलो हुँदैन। त्यसैले हामी कतिखेर गयौँ भन्दा उद्धारको एउटा चरण सकिएर मृतकहरूलाई दाह संस्कार गरेर त्यसपछि घाइतेहरूलाई व्यवस्थित उपचारको प्रक्रियामा सुरु गरिसकेपछि हामी राहतको कुरामा कहाँ कति अव्यवस्था भएको छ अध्ययन गर्न गयौँ। र तपाईँहरू मार्फतै हामीले के जानकारी गरायौँ भने हामी 7 वटा बुँदामा काम गर्छौँ। ती सबै बुँदाको अहिले मैले व्याख्या गर्नु परेन, तर ती बुँदाहरूमा काम गर्दै गर्दाखेरि हामीले चाहिँ जाँदै गर्दाखेरि हामीले ठुलो सर्कल लाने, भिड लिएर जाने, डिस्टर्ब गर्ने खालको कहीँ पनि कार्य नगरिकन जम्मा 2टा महामन्त्री, त्यसपछि अनुभवी यस सम्बन्धी भूकम्प हिजो प्राधिकरणमा नेतृत्व गर्नुभएको डाक्टर गोविन्दराज पोखरेल, हामी सानो टिम गइसके पछाडि त्यसले कहीँ कतै कुनै डिस्टर्बहरू पनि बिल्कुलै भएन। र हामी गएर चाहिँ कहीँ चाहिँ हामी टेन्टमा सुत्यौँ, कहीँ गएर चाहिँ अलि सजिलो ठाउँहरूमा सुत्यौँ। त्यस पछाडि चाहिँ मानिसहरूको बिचमा गएर पीडालाई बुझ्ने कोसिस गऱ्यौँ। त्यस पछाडि जहाँनिर मृत्यु भएको छ ती ठाउँहरूमा समवेदना दियौँ। हाम्रो आफन्तहरू गुमेका हुन् भनेर ती परिवारजनलाई समानुभूति व्यक्त गर्नतर्फ लाग्यौँ। अनि त्यस पछाडि चाहिँ राज्यले गरिरहेको काममा कहाँ कमजोरी भएको छ, जस्तो राहत वितरणमा स्थानीय नेतृत्वबाटै जाने, स्थानीय तहको नेतृत्वबाट जाने हो, तर सर्वदलीय संयन्त्रका साथ जाने हो। कुनै पनि राजनीतिक दलले जिम्मेवारीभन्दा बाहिर छु, यहाँ यो मिलेन, यहाँ यो कमजोरी भयो भनिरहने भन्दा पनि यसलाई यसरी सम्हालेर जाउँ भनेर सहकार्य गरेर जाने हो। त्यस कारण त्यो सहकार्य गर्ने कुरामा हामी गयौँ। अर्को चाहिँ के भन्दाखेरि भने अघि मामनजीले भनिसक्नुभयो कि अहिले हामी कात्तिको यो मसान्तमा आइपुग्दै गर्दाखेरि चिसो टेन्टमा सुत्दै गर्दा चिसो अनुभूति गरेर आएका छौँ। न्यानो लुगा लगाएर टेन्टमा सुत्दा पनि चिसो अनुभूति गरेकाले के निष्कर्ष निकाल्यौँ भने अबको महिना दिन पछाडि सुत्केरीको अवस्था, बालबालिका र वृद्धहरू त्यो टेन्टमा कसरी सुरक्षित बस्न सक्नु होला। त्यसैले अस्थायी टहराको निर्माण अविलम्ब जरुरी छ। त्यसको लागि चाहिँ हामीले चाहिँ यहाँबाट त मौखिक रूपमा भनेर या त्यहाँनिर घुमिराखेर भत्केका घरसँग सेल्फी खिचिराखेर त्यो कुरा बन्दैन थियो। त्यसैले हामीले के भने अविलम्ब त्यहीँनिर सामग्रीको जोहो गरेर केही सामग्री खरिद गरेर 2टा अस्थायी टहरा बनायौँ, जसलाई हामीले नमुनाको राखेर एउटा मोडलको रूपमा चाहिँ प्रस्तुत गरेका छौँ। र त्यो गर्दै गर्दाखेरि सम्माननीय प्रधानमन्त्रीज्यूलाई अपिल पनि गऱ्यौँ, सरकारले अब अविलम्बै पैसा चाहिँ हरेक परिवारको लागि 40,000 बराबर चाहिँ रकम छुट्याओस्। र प्रधानमन्त्रीज्यूले अपिल गर्नु सबैलाई चाहिँ के भन्दाखेरि भने अस्थायी टहरा निर्माण गर्नलाई स्वयंसेवी भावनाले जानका लागि अपिल गर्नुहोस् भनेका छौँ।